ત્યાં પરમાત્મા શ્રી કૃષ્ણએ આપનો અત્યંત સુંદર દ્વારિકાપુરીમાં दिन रात विनाश को सूचक स्वरूप अलौकिक भूमि बाटे उत्पन्न एवं अंतरिक्ष संगे संबंधित अनेकों किस्म का उत्पातरू आरंभ भई सके को देखनु भयो। जिस प्रकार उत्पातरू भई रहेको देखे पछि परमात्मा श्री कृष्णले यादवहरूसँग भन्नुभयो, हेर यहाँ कस्तो अत्यन्त भयानक उत्पात मचिरहेको छे। यी सबैलाई शान्त गराउनका लागि हामीहरूले अत्यन्त शीघ्रतापूर्वक प्रभास क्षेत्र अर्थात् द्वारका बाटे धेरै परे सौराष्ट्रमा रहेको तीर्थमा जानु पर्दछ। पराशरजीले भन्नुभयो, परमात्मा श्री कृष्णले यसो भन्नु भएपछि माँ भागवत अर्थात् परम वैष्णव यादव श्रेष्ठ उद्धवले परमात्मा श्रीहरिलाई प्रणाम गर्दै उहाँसँग भनी, हे भगवान, मलाई ज्ञान भए अनुसार अब हजुर आफ्नो कुलको विनाश अर्थात् सर्वनाश गर्ने लागिरहनु भएको छे। किनकि हे अच्युत, यस समयमा सबैतिर विनाशका सूचक अनेकौं उत्पातहरू मात्रै देखिरहेका छन्। त्यसकारण हजुरले मलाई आज्ञा दिनुहोस्, अब मैं के गरूँ। श्री भगवानले भन्नुभयो, हे उद्धव, तिमी मेरो कृपा प्राप्त गरेर दिव्य अर्थात् अलौकिक गतिका माध्यमद्वारा अनुवादन पर्वत अर्थात् माल्यवानदेखि अगाडिको पर्वतमा अवस्थित रहेको बद्रिक आश्रम जाऊ। त्यो आश्रम नरनारायणको निवास स्थान हो रे त्यसबाट यो सम्पूर्ण पृथ्वी पवित्र भएको छे। तिमीले त्यहाँ गएर आफ्नो अन्तरात्मालाई यथार्थ रूपमा मैमा स्थापित गरेर तपस्या गर्नु। त्यसपछि मेरो कृपाका प्रभावले गर्दा तिमीले आफ्नो मनोकामना अनुसारको सिद्धि प्राप्त गर्नेछौ। मैं पनि यो यादव कुलको पूर्ण रूपमा सर्वनाश गरिदिएर स्वर्गलोकमा जान्छु। मैले परित्याग गरिसकेपछि समुद्रले त्यो अत्यन्त सुन्दर द्वारकापुरीलाई आफ्नो पानीमा पूर्ण रूपमा डुबाइदिन्छे अर्थात् आफ्नो नियन्त्रणमा लिन्छे। पराशरजीले भन्नुभयो, परमात्मा श्री कृष्णले यस किसिमको आज्ञा दिनु भएपछि उद्धव उहाँलाई प्रणाम गरेर उहाँबाट अनुमोदन गरिएको नरनारायणको निवास स्थान बद्रिक आश्रममा तपस्या गर्नका लागि त्यहाँबाट हिँडे। हे ब्राह्मण श्रेष्ठ, त्यसपछि परमात्मा श्री कृष्ण रे अत्यन्त पराक्रमी बलरामका साथै सम्पूर्ण यादवहरू अत्यन्त तीव्र गति भएको रथमा सवार भएर प्रभास क्षेत्रतर्फ जानेका लागि यो अत्यन्त सुन्दर द्वारकापुरीबाट हिँडे। त्यसपछि कुकुर, वृष्णि रे अन्धकवंशी यादवहरूले प्रभास क्षेत्रमा पुगेर संयमित भावपूर्वक स्नान गरिसकेपछि परमात्मा श्री वासुदेवसँगै अनुमति लिएर मद्यपान लिए अर्थात् मदिरा पिउन थाले। त्यस समयमा त्यस स्थानमा मदिरा पिउँदाका अवस्थामा ती यादवहरूको आफै भित्री अर्थात् आफू आफूमा झगडामा उत्पन्न भएको वाक्य रूप दाउराबाट सम्पूर्ण प्रलय गराउने सामर्थ्य भएको परस्पर कलह अर्थात् झगडाको आगो सल्कियो अर्थात् दन्दन बल्न थाल्यो तथा त्यही झगडा रूपी आगो यादव कुलको विनाशको कारण बन्यो। त्यस समयमा देववशीभूता यी सबै यादवहरू एक आपसमा शस्त्र प्रहार गर्न थाले रे अस्त्र शस्त्र समाप्त भइसकेपछि तिनीहरूले त्यहाँ नजिकै पूर्ण रूपमा मोलाएको सर्कन हातमा लिए। त्यस युद्धमा उनीहरूले आफ्ना हातमा लिएको त्यो सर्कन वज्रका समान भएको अनुभव गर्न थाले रे उनीहरू त्यसैले एकले अर्कालाई प्रहार गर्ने अर्थात् हिर्काउन थाले अथवा त्यो सर्कनलाई अस्त्र शस्त्रका रूपमा प्रयोग गर्न थाले। हे ब्राह्मण श्रेष्ठ, त्यस यादववंशीय युद्धमा प्रद्युमन, शाम्ब, कृतवर्मा, सात्यकी, अनिरुद्ध, पृथु, विपृथु, चारुवर्मा, चारुक तथा अक्रूर आदि सबै यादवहरूले परस्परमा अर्थात् एकले अर्कालाई त्यो एरका अर्थात् गुन्ज रूपी वज्रले प्रहार गर्न थाले अर्थात् एकले अर्कालाई हिर्काउन थाले। त्यसपछि जब परमात्मा श्रीहरिले उनीहरूलाई परस्परमा युद्ध गरेर रोक्न खोज्नुभयो त्यस समयमा उहाँले आफ्नो शत्रुको सहयोगी सम्झन थाले रे निरन्तर रूपमा एकले अर्कामाथि प्रहार गरिरहे अर्थात् उनीहरूले परमात्मा श्री कृष्णको आज्ञाको अवहेलना गरे। त्यस समयमा परमात्मा श्री कृष्णले पनि अत्यन्त क्रोधित भएर तिनीहरूको वध गर्नका लागि एक मुट्ठी एरका अर्थात्
ठूलो गुण समाउनु भयो रे त्यो एक मुठी ठूलो गुण फलामको मुसलका रूपमा परिणित भयो। त्यसपछि परमात्मा श्री कृष्णले त्यस ठुलो गुन्जबाटै ती अत्यन्त आत्ताई प्रवृत्ति भएका यादवहरूको सर्वनाश गर्ने आरम्भ गर्नुभयो। त्यसै समयमा अन्य यादवहरू पनि अनायास रूपमा त्यहाँ आएर एकले अर्काको वध गर्न थाले। हे ब्राह्मण श्रेष्ठ, त्यस समयमा दारुक अर्थात् परमात्मा श्री कृष्णको सारथीले हेर्दा हेर्दै श्री कृष्णको त्यस जत्र नाम भएको अत्यन्त उत्तम रथलाई घोडाहरूले तानेर समुद्रमा लिएर गए, अर्थात् सारथीले घोडालाई रोक्न सकेन। त्यसपछि परमात्मा श्री कृष्णको शंख, चक्र, गदा, सारंग, धनुष, तरवार रे खड्ग आदि अस्त्रहरू पनि परमात्मा श्री कृष्णको 3 पटक प्रदक्षिणा गरेर आकाश मार्गबाट गए। हे मुनिश्रेष्ठ, एक क्षणको अवधिमा परमात्मा श्री कृष्ण रे उहाँको सारथी दारुक बाहेक सम्पूर्ण यादवहरूमा कोही पनि जीवित अवस्थामा रहेनन्, अर्थात् अन्य सम्पूर्ण यादवहरूको पूर्ण रूपमा विनाश भयो। त्यसपछि आफ्नो सारथी दारुकले परमात्मा श्री कृष्ण घुमफिर गरिरहनु भएका अवस्थामा अत्यन्त पराक्रमी बलरामको मुखबाट एउटा अत्यन्त विशाल सर्प निस्किरहेको देख्नुभयो। त्यसपछि अत्यन्त पराक्रमी बलरामका मुखबाट निस्किरहेको त्यो अत्यन्त भयानक सर्प समुद्रतिर गयो। त्यस समयमा सिद्ध एवं अन्य सर्पहरूले त्यो भयानक सर्पको स्तुति गरिरहेका थिए। त्यस समयमा समुद्र अर्घ्य लिएर त्यो भयानक सर्पका अगाडि आए रे उत्तम सर्पहरूले त्यसको पूजा गर्न थाले। पूजा समाप्त भएपछि त्यो विशाल सर्पले समुद्रको पानीमा प्रवेश गर्यो। यस प्रकार अत्यन्त पराक्रमी बलरामजी आफ्नो अंशमा विलीन हुनुभएको देखेपछि परमात्मा श्री कृष्णले आफ्नो सारथी दारुकसँग भन्नुभयो, तिमीले यहाँबाट गएर राजा उग्रसेनले वसुदेवलाई यहाँ भएका सबै कुराहरू बताइदेऊ। अत्यन्त पराक्रमी बलरामजी अन्तर्ध्यान हुनुभयो रे सम्पूर्ण यादवहरूको पूर्ण रूपमा विनाश भइसकेको छ। मैं पनि योगस्थ भएर अर्थात् योगमा लीन भएर आफ्नो यो मनुष्य शरीर परित्याग गर्दछु। तिमीले यहाँबाट गएर उनीहरूलाई यो सबै कुरा सुनाइदेऊ। द्वारकापुरीमा निवास गर्ने सबैलाई तथा महाराज उग्रसेनलाई तिमीले अब यो अत्यन्त सुन्दर द्वारका नगरीलाई समुद्रको पानीले पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिनेछ, अर्थात् डुबाइदिनेछ भनिदिनु। त्यसकारण तपाईँहरू सबैले अर्जुनको आगमनको प्रतीक्षा गर्नु। तर अर्जुन यो द्वारकापुरीबाट निस्किएपछि तपाईँहरूमध्ये कोही पनि व्यक्ति द्वारकामा नजानु रे न बस्नु पनि। ती कुरुवंशीय अत्यन्त शक्तिशाली अर्जुन द्वारकाबाट निस्केर जहाँ जान्छन् तपाईँहरूले उनी सँगसँगै त्यहीँ जानु। हे दारुक, तिमीले कुन्तीका पुत्र अर्जुनलाई मेरो यो सन्देश सुनाइदिनु। अर्जुनलाई तिमीले भनिदिनु, उनले आफ्नो शक्ति अनुसार अर्थात् क्षमता अनुसार मेरो परिवारको रक्षा गर्नेछन्। तिमीले अर्जुनसँगै द्वारकामा भएका सबै मनुष्यहरूलाई लिएर जानु तथा वज्रलाई यदुवंशको राजा बनाउनु, अर्थात् वज्रको राज्याभिषेक गरिदिनु। पराशरजीले भन्नुभयो। परमात्मा श्री कृष्णले यस किसिमको आज्ञा दिनुभएपछि दारुकले उहाँलाई पटक पटक प्रणाम गरेपछि उहाँको अनेकौं पटक परिक्रमा गरे तथा परमात्माको आज्ञालाई शिरोधारी गर्दै त्यहाँबाट द्वारकापुरीतिर प्रस्थान गरे। ती धर्मात्मा दारुकले अत्यन्त सुन्दर द्वारकापुरीमा गएर परमात्मा श्री कृष्णको आज्ञा अनुसार सबै कुरा विस्तारपूर्वक सुनाइदिए रे अर्जुनलाई त्यहाँ ल्याएर यदुवंशको राजाको पदमा वज्रको राज्याभिषेक गर्ने कार्य सम्पन्न गराइदिए। तथा परमात्मा श्री कृष्णले सम्पूर्ण जीव मात्रमा पूर्ण रूपमा व्याप्त भएर रहनुभएका वासुदेव स्वरूप परब्रह्म परमात्मालाई आफ्नो आत्मामा स्थापित गराउनु भएर उहाँको ध्यान गर्नुभयो। परमात्मा श्री कृष्णलाई महर्षि दुर्वासाले जसरी भनेका थिए त्यसरी नै ती ब्राह्मण वचनको सम्मान गर्नका लागि उहाँ आफ्ना गुण्डाहरूमा चरण अर्थात् घोडा राखेर विराजमान हुनुभयो, अर्थात् योग युक्त हुनुभयो। यसै समयमा जरा नाम भएको व्याघ अर्थात् शिकारी त्यहाँ आयो, जसले मुसलबाट बचेको तोमर अर्थात्
ગંડાસી અથવા બાલાકો છાંટકો પ્રાચીન કાળકો એક હથિયાર લઈ આપનો બાણકા ટૂંપામાં લગાયકો થયો. હે બ્રાહ્મણ શ્રેષ્ઠ, વાંકો શ્રી ચરણ લઈ મરકો આકાર જસ્તો દેખે કાલે ટાઢે બસેરે त्यो શિકારીને તે તોમર અર્થાત ગંડાશીલે ચરણો લઈ ભેદન કર્યું અર્થાત પ્રહાર કરીને છોડી દિયો. ત્યારે નજીકમાં ગેરે હેરદાક અવસ્થામાં તે શિકારીલે ચતુર્ભુજ ધારણ કરે को अर्थात 4 हाथ रूपये को एवटा मनुष्य लाई देखो. देखने बीती गई वहाँ का चरणों शरणागत पहरे पर्सन भय दिन होश बनने थाल्यो. पहले अज्ञानता पूर्वक मात्र समझी रे इस किस्म को अपराध करी कृपया मलाई क्षमा करी दिन होला. मैं अपने पाप बाटे अत्यंत पीड़ित भई रहेको छूं. मेरो रक्षा करी दिन होश. पराशरजीले भन्नुभयो. त्यसपछि भगवानले त्यो शिकारीसँग भन्नुभयो, तिमी अलिकति मात्र निर्णय डराऊ. हे शिकारी, तिमी मेरो कृपाका प्रभावले देवताहरूको निवास स्थान स्वर्ग लोकमा जाऊ. परमात्मा श्री कृष्णले यति भनिसक्नु भएपछि त्यहाँ तुरन्तै एउटा विमान आइपुग्यो. त्यो विमानमा चढेर त्यो शिकारी परमात्माको कृपाका प्रभावले त्यसै समयमा स्वर्ग लोकमा गयो. त्यो शिकारी स्वर्गलोकमा गइसकेपछि परमात्मा श्री कृष्णले आफ्नो आत्मा अव्यय अचिन्त्य वासुदेव स्वरूप स्वच्छ अजन्म अमर अप्रमेय सम्पूर्ण ब्रह्माण्डको आत्मा तथा ब्रह्म स्वरूप भगवान विष्णुमा विलीन गराउनु भएर त्रिगुणात्मक गतिलाई पूर्ण रूपमा उल्लङ्घन गरेर आफूले धारण गरिरहनु भएको मनुष्य शरीरको यथार्थ रूपमा परित्याग गर्नुभयो. 38वां अध्याय यादवहरूको अंतिम संस्कार, परीक्षितको राज्याभिषेक तथा पाण्डवहरूको वन प्रवेश. पराशरजीले भन्नुभयो, त्यसपछि कुरुवंशी अर्जुनले परमात्मा श्री कृष्ण रे अत्यंत पराक्रमी बलरामको पार्थिव शरीर एवं अन्य यादवहरूका पनि मर शरीरहरूको खोज तलास गरेर क्रमबद्ध रूपमा और्ध्वदिक अर्थात प्रेतका लागि गरिने कर्म वा दान अथवा अन्त्येष्टि संस्कार गरिदिए. परमात्मा श्री कृष्णका रुक्मिणी आदि जुन 8 पटरानी अर्थात मुख्य रानीहरू रहेका थिए, तिनीहरू सबैले परमात्मा श्री कृष्णको पार्थिव शरीरलाई अत्यन्त श्रद्धाले प्रेमपूर्वक अङ्गालो मारेर स्वयंले अग्निमा प्रवेश गरी. हे ब्राह्मण श्रेष्ठ, अत्यंत पराक्रमी बलराम जी की पत्नी रेवतीले पनि बलराम जी को पार्थिव शरीरलाई अत्यंत श्रद्धाले प्रेमपूर्वक अङ्गालो मारेर पूर्ण रूपमा दनकिरेको आगोमा प्रवेश गरिन्. यस किसिमको अत्यंत दुख समाचार सुनिसकेपछि महाराज उग्रसेन आनन्दक दुन्दुभिका नामबाट प्रख्यात हुनुभएका वसुदेव, देवी देवकी तथा रोहिणी आदिले पनि स्वेच्छापूर्वक अग्निमा प्रवेश गरी. त्यसपछि कुरुवंशी अत्यन्त पराक्रमी अर्जुन तिनीहरू सबैको विधिपूर्वक अन्त्येष्टि संस्कार सम्पन्न गरेर ब्रजका अन्य यादवहरू रे परमात्मा श्री कृष्णका अन्य पत्नीहरूलाई साथमा लिएर द्वारकापुरीबाट निस्किए. त्यो अत्यंत सुंदर द्वारकापुरीलाई पूर्ण रूपमा परित्याग गरेर निस्किएका परमात्मा श्री कृष्णका हजारौं पत्नीहरू ब्रज रे यादवहरूको सुरक्षा गर्दै अर्जुन बिस्तारै बिस्तारै हिँड्न थाली अर्थात सावधानीपूर्वक अगाडि बढ्न थाली. हे मैत्री, यस प्रकार परमात्मा श्री कृष्णले मृत्युलोकलाई पूर्ण रूपमा परित्याग गरिदिनु भएपछि तत्कालै सुधर्म सभा रे अत्यंत पवित्र परिजातको रुख पनि स्वर्गलोकमा गए. जुन दिन परमात्मा श्री कृष्णले पृथ्वीलाई परित्याग गरेर स्वर्गलोकतिर प्रस्थान गर्नुभयो अर्थात स्वर्गलोकमा जानुभयो, त्यस दिनदेखि अत्यन्त शक्तिशाली कलीले पृथ्वीमा प्रवेश गर्यो अर्थात कलियुग पृथ्वीमा आयो. त्यसै समयमा परमात्मा श्री कृष्णले निर्माण गर्नुभएको अत्यन्त सुन्दर पूर्ण रूपमा मनुष्यविहीन भएको द्वारकापुरीलाई समुद्रले आफ्नो पानीमा डुबाइदियो तथा द्वारकापुरीलाई आफ्नो नियन्त्रणमा लियो. तरे परमात्मा श्री कृष्णले निवास गर्नुभएको अत्यन्त पवित्र रे उत्तम महललाई जस्तोको त्यस्तै छाडिदियो अर्थात डुबाइने. हे ब्राह्मण श्रेष्ठ, समुद्रले आजसम्म पनि परमात्मा श्री कृष्णले निवास गर्नुभएको त्यो मन्दिरलाई डुबाउन सकेको छैन अर्थात आफ्नो नियन्त्रणमा लिन सकेको छैन, किनकि त्यस मन्दिरमा परमात्मा श्री केशव निरन्तर रूपमा विराजमान भइरहनुहुन्छ अर्थात विद्यमान रहनुहुन्छ. त्यो परमात्मा श्री विष्णुको क्रीडास्थलका रूपमा
रहेको तथा उहाँका सबै ऐश्वर्यबाट सम्पन्न भएको मन्दिरले सबै किसिमका पापहरूको पूर्ण रूपमा विनाश गरिदिन्छ। त्यस मन्दिरको दर्शन गर्ने मनुष्य सबै पापहरूबाट यथार्थ रूपमा मुक्त हुन्छ। हे मुनि श्रेष्ठ, अत्यन्त शक्तिशाली कुरुवंशी अर्जुनले धन धान्यबाट परिपूर्ण भएको पंचनन्द नाम भएको देशमती द्वारकापुरीबाट उनीसँगै आएका सबै मनुष्यहरूको बसोबास गराए। त्यस समयमा ती विधवा भएका अनाथ स्त्रीहरूलाई गाण्डीव धनुष धारण गरेका अत्यन्त बलशाली अर्जुन एक्लैले लिएर गइरहेको देखेर चोर वा अत्याचारीहरूको मनमा ती स्त्रीहरूलाई प्राप्त गर्ने लोभ उत्पन्न भयो, अर्थात् उनीहरू ती विधवाहरूलाई प्राप्त गर्ने अत्यन्त उत्साहित भए। त्यसपछि ती अत्यन्त घमण्डीपूर्ण रूपमा पाप कर्ममा लागेका र अतिशय लोभी आएर परशुरामका डरले पर्वतको गुफामा लुकेर आफ्नो कर्म छोडेपछि यिनका सन्तान शूद्र भए। अर्जुनले द्वारकावासी आइमाईहरूलाई लिएर जाँदा यी आवीरहरूले अर्जुनमाथि शङ्का गरेका हुन्। चोर अर्थात् डाकाहरूले आफूहरूका बीचमा विचार विमर्श गर्ने थाले। हे यी गाण्डीव धनुष धारण गरेका अर्जुनले एक्लैले हामीहरूको अपमान गरेर अर्थात् हामीलाई अवहेलना गरेर यी अनाथ भएका द्वारकाका स्त्रीहरूलाई लिएर गइरहेका छन्। यस्तो अवस्थामा ठुलो ठुलो हेरिरहेका हामीहरूको बल अर्थात् पुरुषार्थलाई धिक्कार छ। यी अर्जुन, भीष्म, द्रोण, जयद्रथ र कर्ण जस्ता अत्यन्त शक्तिशाली वीरहरूलाई मारेका कारणले गर्दा अत्यन्त अभिमानी भएका छन्। र हामी गाउँका बासिन्दाहरूको बलका विषयमा ती पूर्ण रूपमा अनभिज्ञ रहेका छन्। हामीहरूका हातमा लाठी मात्र रहेको देखेर यी बुद्धिपूर्ण रूपमा भ्रष्ट भइसकेका अर्जुन आफ्नो हातमा धनुष भएका कारणले हामीहरूको अपमान गरिरहेका छन्। यस्तो अवस्थामा पनि सदुपयोग नगर्ने हो भन्ने हाम्रा यी अत्यन्त बलवान पाखुराको सदुपयोग कहिले गर्ने, अर्थात् यी हातहरू भएको के औचित्य भयो। त्यसपछि यस प्रकारको निश्चय गरेर ती हजारौं डाका अर्थात् अत्याचारीहरू आफ्नो लोरो रे माटाको डल्लो लिएर ती पूर्ण रूपमा अनाथ भएका द्वारका निवासीहरू माथि जाइ लागे, अर्थात् ती अनाथहरूमाथि आक्रमण गरे। त्यसपछि अत्यन्त पराक्रमी कुरुवंशी अर्जुनले ती डाका अथवा अत्याचारीहरूलाई गाली गर्दै हाँसेर भने, ए दुराचारीहरू, यदि तिमीहरूलाई आफ्नो शरीरको माया छ र केही समय जीवित रहन चाहन्छौ भने यसै समयमा यहाँबाट फर्किएर जाऊ। हे मैत्रेय, तर यी दुराचारी वा अत्याचारी डाकाहरूले अर्जुनका वचनको अवहेलना गरेर अथवा त्यसमा ध्यान नदिएर परमात्मा श्री कृष्णको सबै धन र स्त्रीहरूलाई अपहरण गरे, अर्थात् पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिए। त्यसपछि अत्यन्त शक्तिशाली कुरुवंशी अर्जुनले युद्ध क्षेत्रमा ननासिने त्यो अत्यन्त दिव्य गाण्डीव धनुषको प्रयोग गर्न चाहे, तर त्यसो गर्नमा उनी पूर्ण रूपमा असफल भएर अर्थात् उनले आफ्नो दिव्य गाण्डीव धनुषको त्यस समयमा सदुपयोग गर्न सकेनन्। अर्जुनले धेरै पटक प्रयास गर्दा पनि अत्यन्त मुस्किलले आफ्नो धनुषमा तान्दोते चढाए, तर त्यो खोखलो भयो, अर्थात् बाण हान्नका लागि उपयोगी हुन सकेन र धेरै स्मरण अथवा सम्झना गर्दा पनि उनलाई आफ्ना अस्त्रहरूको स्मरण हुन सकेन, अर्थात् उनी आफ्ना सबै किसिमका प्रयासहरूमा पूर्ण रूपमा असफल भए। त्यसपछि अत्यन्त क्रोधित भएका अर्जुनले आफ्ना शत्रुहरूमाथि बाणहरूको वर्षा गराउन थाले, तर गाण्डीव धनुष धारण गरेका अर्जुनद्वारा प्रहार गरिएका ती सबै किसिमका बाणहरू उनका शत्रुका शरीरको छालामा साधारण किसिमको घाव बनाउन मात्रै सफल भए, अर्थात् अत्यन्त पराक्रमी अर्जुनले चलाएका बाणहरूले उनका शत्रुलाई पराजित गराउन सकेनन् तथा अर्जुनको प्रभाव अर्थात् शक्तिमा अत्यन्त ह्रास आएका कारणले गर्दा उनलाई अग्निद्वारा प्रदान गरिएका कहिले नसकिने अर्थात् अक्षय बाणहरू यैरहरूसँगै युद्ध गर्दाका अवस्थामा सकिए अथवा पूर्ण रूपमा नष्ट भए। त्यसपछि अर्जुनले मनमनी चिन्तन गर्न थाले, मैले जुन बाणहरूको प्रयोग गरेर अनेकौं राजाहरूमाथि विजय प्राप्त गरेको थिएँ त्यो सबै परमात्मा श्री कृष्णको प्रभावको प्रसाद मात्र थियो।
त्यसमा आफ्नो कुनै किसिमको महत्त्वपूर्ण भूमिका रहेको थिएन। त्यसपछि अर्जुनको उपस्थिति भएकै अवस्थामा ती डाका अर्थात् अत्याचारीहरूले परमात्मा श्रीकृष्णका स्त्री रत्नहरूलाई समाएर लगी रे कुनै स्त्रीहरू आफ्नो स्वेच्छाले तिनीहरूको साथमा गएका थिए। आफ्ना बाणहरू पूर्ण रूपमा समाप्त भइसकेपछि धनञ्जय अर्जुनले आफ्नो गाण्डीव धनुषको टोपोले नै ती अत्याचारीहरूमाथि प्रहार गर्न थाली। तरे हे मुनि, ती डाका वा अत्याचारीहरू उनले यसरी आफूमाथि प्रहार गरेको देखेर हाँस्न थाली। हे मुनिश्रेष्ठ, यस प्रकार अर्जुनले हेर्दै अर्थात् उनकै अगाडिबाट ती अत्याचारीहरूले अर्थात् मलेच्छहरूले प्रश्नी रे अन्धक वंशका स्त्री रत्नहरूलाई अपहरण गरेको शैलीमा लिएर गई। त्यस समयमा कहिले पनि पराजयको सामना नगरेका अर्थात् पराजय नभोगेका अर्जुन अत्यन्त दुखी भएर रुँदै ओहो यो कस्तो दुख हो, भगवानले मलाई नराम्ररी झुक्याउनु भयो भन्न थाली। ओहो त्यही गाण्डीव धनुष, तिनी अस्त्रहरू, त्यही अतुलनीय रथ रे तिनी घोडाहरू हुन्। तर आज यी सबै अवैधिक अर्थात् दुराचारी ब्राह्मणलाई दिएको दानका जसरी नै एकै पटक नष्ट भई अर्थात् औचित्यविहीन भई। ओहो परमात्मा कति बलवान हुनुहुन्छ। जब परमात्मा श्री कृष्णले मर्त्यलोकको परित्याग गरिदिनु भयो त्यसपछि मैले असमर्थ रे नीच जातिका यी मलेच्छहरूबाट पराजित भएर अपमानित हुनु पर्यो अर्थात् देवले यी अहिरहरूलाई विजयश्रीबाट सम्पन्न बनाइदिए। ओहो कस्तो आश्चर्य र तिनी अत्यन्त शक्तिशाली हातहरू, त्यही मुट्ठी, त्यही स्थान रे मैं पनि त्यही अर्जुन हुँ। तरे परब्रह्म परमात्मा श्री कृष्ण आफ्नो स्वर्ग लोकमा जानु भएपछि अर्थात् उहाँको सामिप्यताको अभाव भएपछि आज यी सबै सारविहीन अथवा अस्तित्वविहीन भई। निश्चय पनि मैमा रहेको अर्जुनत्व रे भीममा रहेको भीमत्व परमात्मा श्री कृष्णका कृपाको प्रभाव थियो। यदि त्यो अर्जुनत्व मेरो आफ्नै भएको भए आज यहाँ परमात्मा श्रीहरिको अनुपस्थितिमा मार्तीहरूमा सर्वश्रेष्ठमै अर्जुनलाई यी अहिरहरूले जित्न सक्ने थिएनन् अर्थात् मैले यिनीहरूबाट पराजित हुनुपर्ने थिएन। पराशरजीले भन्नुभयो। यस प्रकारको चिन्तन गर्दै अर्जुन मथुरा नाम भएको अत्यन्त उत्तम नगरमा आए। त्यहाँ उनले यदुनन्दन ब्रजलाई राजाका रूपमा स्थापित गरेर उनको राज्याभिषेक गरिदिए। त्यसपछि उनले वनमा निवास गर्नुहुने महर्षि व्यासलाई देखे एवं धर्मात्मा व्यासजीका समीपमा गएर उनलाई अत्यन्त श्रद्धा र विनम्रतापूर्वक प्रणाम गरे अर्थात् एउटा शिष्यको दायित्व निर्वाह गरे। महर्षि वेदव्यासले धेरै समयसम्म आफ्नो चरणमा झुकिरहेका अर्जुनलाई भन्नुभयो, हे अर्जुन, आज तिमी किन यसरी कान्तिविहीन भइरहेका छौ अर्थात् तिमीमा यस किसिमको नैराश्य उत्पन्न हुनुको कारण के हो? के तिमीले एउटा भेडाले उडाएको दुलोलाई अर्को भेडाले पछ्याएर दुवै एउटै खाल्डोमा परे जसरी नै कुनै अविवेकी काम गर्यो अथवा ब्रह्म हत्या गर्यो वा तिम्रो कुनै परम लक्ष्यमा व्यवधान उत्पन्न भयो जसको कारणले गर्दा तिमीले यस्तो निन्यौरो मुख वा अनुहार बनाइरहेका छौ। तिमीले सन्तान प्राप्तिको कामनाबाट अभिप्रेरित भएर तिमीसँग विवाह गर्ने अनुरोध गरेको अपमान त गरेनौ अथवा तिमीले समागम वा सम्भोग गर्ने नहुने कुनै स्त्रीसँग सम्भोग त गरेनौ जसको प्रभावले गर्दा तिमी यस समयमा यसरी तेज वा शक्तिविहीन भएका छौ अर्थात् अत्यन्त निराश भएका छौ। हे अर्जुन, तिमीले ब्राह्मणलाई समर्पण नगरी अथवा नदिकन एक्लैले मिष्टान अर्थात् स्वादबाट सम्पन्न पदार्थको भोज त गरेनौ अथवा तिमीले गरेको सब धन सम्पत्तिको अपहरण त गरेनौ अर्थात् लिएनौ। हे अर्जुन, तिमीले नाड्लोबाट आएको वायुको सेवन त गरेनौ। तिम्रा आँखाहरूमा पीडा त भइरहेको छैन अथवा तिमीले कसैको हत्या त गरेनौ।
तिम यस किसिमले श्रीवीन अर्थात् ऐश्वर्यवीन भएका छौ, अथवा तिमीले नड परेको पानीको सदुपयोग त गरेनौ, तिमीले घेँटोबाट छचल्किएर उछिटिएको पानीले स्नान त गरेनौ, अर्थात् त्यस किसिमको पानी तिम्रो शरीरमा त परेने, अथवा निज जातिको वा शक्तिवीन पुरुषबाट तिमी पराजित त भएनौ। फेरि तिमी यस्तो निराश किन भइरहेका छौ, अर्थात् तिम्रो अनुहार किन यसरी बादलले ढाकेको सूर्य जसरी अत्यन्त मलिन भएको हो। पराशरजीले भन्नुभयो। त्यसपछि लामो लामो श्वास फेर्दै अर्जुनले पनि हे भगवान सुन्नुहोस् भनेर अर्जुनले अत्यन्त भावुक हुँदै आफू ऐरहरूबाट पराजित भएको विषयमा आरम्भदेखि अन्तसम्मका सबै कुराहरू यथार्थ रूपमा वेदव्यासलाई सुनाए। अर्जुनले भनी एकमात्र परब्रह्म परमात्मा श्री कृष्ण मेरो बल, तेज, वीर्य, पराक्रम, श्री रे कान्ति सबै हुनुहुन्थ्यो। उहाँ मलाई एक्लै छाडेर स्वर्गलोकमा जानुभयो, अर्थात् उहाँले मनुष्य शरीरको परित्याग गर्नुभयो। हे मुनीश्वर, अत्यन्त साधारण पुरुषसँगै पनि मुस्कुराउँदै अत्यन्त सुमधुर वचनमा कुराकानी गर्नुहुने परब्रह्म परमात्मा श्रीहरिबाट परित्याग भएको मैं एउटा सुकेको काठको अत्यन्त सानो छेसको जसरी नै सामर्थ्यविहीन भएको छु, अर्थात् अब मैमा त्यो पहिलेको जस्तो शक्ति रहेको छैन जो मेरा मैले प्रयोगमा ल्याइरहेका अस्त्र शस्त्रहरू अर्थात् बाणहरू एवं गाण्डीव धनुषका सार्थकताको परम कारण, अर्थात् मेरा बाणहरू रे गाण्डीव धनुषका शक्तिको मूल स्रोत हुनुहुन्थ्यो। उहाँ परमात्मा श्री पुरुषोत्तम मलाई यो भयावह संसारमा शक्तिविहीन रे अनाथ बनाएर जानुभयो। जुन परमात्माको कृपा दृष्टि सधैँ मेमा रहेका कारणले श्री विजय सम्पत्ति उन्नतिले कहिले मलाई परित्याग गरेका थिएनन्, अर्थात् तिनीहरू मेरो सहायक भएर रहेका थिए। उहाँ परमात्मा श्री गोविन्दले हामीहरूलाई पूर्ण रूपमा परित्याग गरेर आफ्नो स्वधाममा जानुभयो, अर्थात् मर्त्यलोकबाट सधैँका लागि विदा हुनुभयो। जसको प्रभाव रूपी अत्यन्त प्रज्वलित अग्निमा जलेर भीष्म, द्रोण, कर्ण रे दुर्योधन जस्ता मार्थीहरू पूर्ण रूपमा नष्ट भएका थिए। उहाँ सम्पूर्ण जगतका सहृदय अनन्य मित्र एवं प्राणी मात्रका अन्तरात्मा स्वरूप परब्रह्म परमात्मा श्री कृष्ण पृथ्वीलाई परित्याग गरेर स्वर्गलोकमा जानुभयो। हे तात, उहाँ सुदर्शन चक्र धारण गर्नुहुने परमात्मा श्री कृष्णसँगै वियोगमा मेरो अवस्था मात्र कान्ति अर्थात् सौन्दर्यविहीन भएको नभएर पृथ्वी पनि उहाँसँगै वियोग भएका कारणले यौवनविहीन अन्ध्यारो मुख लगाएकी अर्थात् अत्यन्त उदास डरपोक स्त्रीको जस्तै सौन्दर्यबाट वञ्चित भएकी छन्, जसको प्रभावबाट भीष्म आदि अत्यन्त पराक्रमी वीरहरू बलिरहेको आगोमा परेको पुतलीका जसरी पूर्ण रूपमा भस्म भएका थिए। त्यही अर्जुनमै आज परमात्मा श्री कृष्णबाट परित्याग भएका कारणले ऐरहरूबाट पराजित भएर उनीहरूबाट अपमानित भएको छु। जुन परमात्मा श्री कृष्णका प्रभावले गर्दा मेरो यो गाण्डीव धनुष तीनवटै लोकहरूमा अत्यन्त प्रशंसनीय भएको थियो, उहाँले परित्याग गरिदिनु भएकाले आज मैं ऐरहरूको लोरोबाट पराजित भएँ, अत्यन्त अपमानित भएँ। हे मुनीश्वर, आज मैं स्वयं उनीहरूको रक्षक भएर परमात्मा श्री कृष्णका हजारौं स्त्रीहरूलाई आफूसँगै लिएर आइरहेको थिएँ। तेरे डाका अर्थात् अत्याचारीहरूले साधारण लौरोको माध्यमद्वारा मेरो प्रयासलाई असफल बनाइदिएर ती स्त्रीहरूको अपहरण गरी अर्थात् उनीहरूलाई लिएर गइन्। हे वेदव्यासजी, आज ती अत्याचारीहरूले लोरो रूपी अस्त्रको प्रयोग गरेर मेरो शक्तिमाथि विजय प्राप्त गर्दै अर्थात् अपमानपूर्वक मलाई पराजित गर्दै मैद्वारा ल्याएका परमात्मा श्री कृष्णको परिवारलाई अपहरण गरेर लगे। हे पिता, मेरो सौन्दर्यमा उदासीपन आउनु कुनै आश्चर्यको कुरा होइन, तर मैं अहिलेसम्म जीवित अवस्थामा रहेको छु। यो अत्यन्त आश्चर्यको विषय हो
किनकि नीच जातिका पुरुषहरूद्वारा पराजित हुँदै अपमानको बुमरीमा रुमुलिएर अहिलेसम्म जीवित रहेको छु। यो नै आश्चर्यमय कुरा हो। श्री वेद व्यासजीले भन्नुभयो, हे पार्थ, तिमी अनावश्यक रूपमा आफै लज्जित भइरहेका छौ। यसैले यस्तो कार्य तिमी जस्तो बुद्धिमान पुरुषका लागि कल्याणदायक हुन सक्दैन तथा तिमीले यस विषयमा शोक गरिरहनु उचित हुँदैन। किनकि सबै प्राणी मात्रको लागि कालगतिको यसरी नै घुमिरहेको हुन्छ। अर्थात् कालले सानो ठुलो, बलवान निर्बल, धनी गरिब भएका आधारमा भेदभावपूर्ण व्यवहार नगरेर सबैमा समान किसिमको व्यवहार गर्दछ। यसैले तिमीले आफ्नो अन्तरात्मामा उत्पन्न भएको पीडाबाट सम्पन्न भएको चिन्तालाई परित्याग गरिदेऊ। हे पाण्डव, काल अर्थात् समय अत्यन्त बलवान हुन्छ। अर्थात् कालमाथि कसैले विजय प्राप्त गर्न सक्दैन। किनकि यो काल अर्थात् समय नै मनुष्यहरूको उन्नति र अवनतिका कारक तत्त्वको रूपमा रहेको हुन्छ। त्यसकारण हे अर्जुन, यी सबैलाई अर्थात् विजय पराजय आदिलाई कालको स्वामित्वमा रहेको सम्झिएर तिमीले आफूलाई शान्त बनाऊ। अर्थात् तिमीले धैर्य धारण गरेर अथवा शान्त वन, नदी, नालाहरू, समुद्र, पर्वतहरू, सम्पूर्ण पृथ्वी, देवता, मनुष्य, पशु, रुख बिरुवाहरू तथा सर्प आदि जे जति उत्पन्न भएका छन् ती सबैको सृष्टिकालकै आधारमा भएको हुन्छ र तिनीहरूको विनाशमा पनि कालकै मुख्य भूमिका रहन्छ। त्यसकारण हे अर्जुन, यी सबै प्रपञ्चलाई कालबाट पूर्ण रूपमा व्याप्त भएको समझ। तिमी जस्तो वीर पुरुषका लागि यस किसिमको शोकाकुल अवस्था कल्याणदायक हुँदैन। त्यसैले तिमी शान्त हो र यसलाई प्रकृतिको नियम सम्झिएर धैर्य धारण गर। हे धनञ्जय, तिमीले परमात्मा श्रीकृष्णको महात्म्यका विषयमा जसरी वर्णन गर्यो त्यो सबै यथार्थ सत्य हो। किनकि वह काल स्वरूप ब्रह्म परमात्मा श्रीकृष्णले पृथ्वीमा अत्यधिक मात्रामा बढिरहेको अन्याय, अत्याचार एवं अधर्मको विनाश गरेर धर्मको स्थापना गर्नका लागि पृथ्वीमा अवतार लिनुभएको थियो। त्यसकारण परमात्मा श्रीकृष्ण साक्षात् काल स्वरूप हुनुहुन्छ। परापूर्व कालमा अत्याचारीद्वारा पृथ्वीमा उत्पन्न गराएको अधर्म, अन्याय र अत्याचारको भारबाट अत्यन्त पीडित भएर पृथ्वी देवताहरूको सभामा गएकी थिइन्। त्यसकारण परमात्मा श्रीकृष्णले उनीमाथि परिरहेको पीडाबाट मुक्त गराउनका लागि अवतार लिनुभएको थियो। परमात्मा श्रीकृष्णले जुन उद्देश्य अवतार लिनुभएको थियो त्यो लक्ष्य पूर्ण भइसकेको छ। पृथ्वीको भारका रूपमा रहेका अनेकौं राजाहरू मारिसकेका छन्। हे पार्थ, उहाँले वर्षणी र अन्धक जस्ता सबै यादवहरूको पनि पूर्ण रूपमा विनाश गरिदिनु भएको छ। त्यसकारण परमात्मा श्री वासुदेवका लागि यो संसारमा कुनै पनि कार्य बाँकी रहेको छैन। अर्थात् उहाँले अवतार लिनको उद्देश्य पूर्ण रूपमा सफल भइसकेको छ। त्यसकारण परमात्मा श्री कृष्णले कृत्य कर्ते अर्थात् पूर्ण रूपमा सन्तोष हुनु भएर स्वेच्छा अनुसार मर्त्यलोकको परित्याग गरेर स्वर्गलोकमा जानुभएको हो। त्यसैले तिमीले यस विषयलाई आधार मानेर व्याकुल हुनु हुँदैन। उहाँ परमात्माले नै सृष्टिकालमा सृष्टिको रचना गर्नुहुन्छ, स्थितिका समयमा पालन पोषण गर्नुहुन्छ र प्रलयका समयमा सबै जीव मात्र सहित पृथ्वीको विनाश गर्नुहुन्छ एवं यी सबै कार्य गर्ने उहाँ सक्षम हुनुहुन्छ। यस समयमा उहाँले आफ्नो सबै कार्य सम्पन्न गरिसक्नु भएको छ। त्यस कारणले उहाँले मर्त्यलोकको परित्याग गरी स्वर्गलोकमा प्रस्थान गर्नुभएको हो। हे अर्जुन, तिमीले आइरहरूबाट पराजित भएका कारणले यसरी व्याकुल हुने उचित हुँदैन। अर्थात् तिमी दुखी नहो, किनकि उदयको समय आएका अवस्थामा पुरुषहरूले यस्तै किसिमको कार्य गर्नुपर्दछ जसबाट त्यस पुरुषको प्रशंसा हुन्छ। हे अर्जुन, जुन समयमा तिमी एक्लैले भीष्म, द्रोण र कर्ण जस्ता अत्यन्त शक्तिशाली राजाहरूको विनाश गरेका थियो, अर्थात् तिनीहरूलाई सहज रूपमा मृत्युशयमा सुताएका थियो, त्यस समयमा कालको कर्मअनुसार प्राप्त भएको आफूभन्दा कम शक्ति भएको पुरुषबाट उनीहरू पराजित भएका थिएनन्।
अर्थात उनीहरूका तुलनामा तिमी शक्तिहीन थिएनौ। जसरी परमात्मा श्री विष्णुको प्रभावका कारणले तिमीले भीष्म आदि महारथीहरूलाई पराजित गरेका थियो, त्यसै गरी अन्तिम दस्युहरू अर्थात् डाकाहरूबाट तिमी पराजित भएका छौ। यो सबै समयको साधारण नियम हो। सम्पूर्ण जगतका अधिपति परमात्मा श्री विष्णुले अन्य शरीरमा प्रवेश गर्नुभएर जगतको पालन पोषण गरिरहनु भएको छ रे। अन्तमा अर्थात् प्रलयका समयमा उहाँले नै सबै प्राणी मात्रको संहार अथवा विनाश गर्नुहुन्छ। हे कौन्ते, जुन समयमा तिम्रो भाग्यको उदय भएको थियो त्यस समयमा परमात्मा श्री जनार्दन तिम्रो प्रेरणाको स्रोत अर्थात् सहायक भएर रहनु भएको थियो। जब तिम्रो भाग्यको अन्त समय आयो त्यसपछि परमात्मा श्री केशवको कृपा दृष्टि तिम्रो शत्रुहरूमा अवस्थित हुन पुग्यो। अर्थात् समयको प्रभावले गर्दा तिमी सामर्थ्यविहीन भएका छौ। तिमीले गङ्गापुत्र जस्ता महारथीलाई अत्यन्त सहज रूपमा पराजित गर्यो। त्यस समयमा परमात्माका कृपाले पूर्ण रूपमा शक्ति भएका थियो। अहिले तिमी ऐरहरूबाट पराजित भयो। यस समयमा परमात्माको कृपा दृष्टि उनीहरूले प्राप्त गरेका छन्। तर तिमीबाट भएका कामलाई कसैले विश्वास गर्न सक्दैन। त्यसैले यो समयको प्रभाव मात्र हो। हे पार्थ, तिमीले परमात्मा श्री कृष्णको आशीर्वादका प्रभावले कौरवहरूको पूर्ण रूपमा विनाश गर्यो एवं तिमीलाई ऐरहरूले पराजित गरिदिए अर्थात् तिम्रा पराक्रमको उपहास गरिदिए। यो सबै प्राणी मात्रका अन्तरात्मा निवास गर्नुहुने परमात्मा श्री हरिको लीलाबाट सम्पन्न भएको खेल मात्र हो। हे अर्जुन, ती अत्याचारीहरूले जुन स्त्रीहरूलाई अपहरण गरेर लिएर गए रे त्यसैलाई आफ्नो अपमान भएको भनेर तिमी यसरी चिन्तित भइरहेका छौ, जुन नै हुनुपर्ने थियो। म तिमीलाई यसका विषयमा पनि अत्यन्त विस्तारपूर्वक बताइदिन्छु, ध्यान दिएर सुन। हे पार्थ, प्राचीन कालमा अष्टावक्र नाम भएका एउटा ऋषिले सनातन ब्रह्मको चिन्तन अथवा उपासना गर्दै धेरै लामो समयसम्म पानीमा निवास गरेका थिए। अर्थात् पानीमा बसेर सनातन ब्रह्मको ध्यान गरिरहेका थिए। त्यस समयमा देवताहरूले असुरहरूलाई पराजित गरेका थिए अर्थात् देवताहरूले विजय प्राप्त गरेका थिए रे त्यसै विजयका उपलक्ष्यमा सुमेरु पर्वतमा एउटा विजयोत्सवको आयोजना गरिएको थियो। हे पाण्डवहरूमा श्रेष्ठ अर्जुन, त्यही उत्सवमा सहभागी हुन गइरहेका रम्भा, तिलोत्तमा आदि सैकडौँ हजारौँ अप्सराहरूले बाटामा ती अष्टावक्र ऋषिले पानीमा बसेर तपस्या गरिरहेको देखेर उनको स्तुति गर्ने थाली। स्तुति गर्नमा अत्यन्त सिपालु, उत्साहित एवं विनम्र स्वभाव भएका ती अप्सराहरूले आफ्नो घाँटी समाएको पानीमा डुबेर एवं अत्यन्त लामो कपाल रे दारीबाट सम्पन्न भएर एकाग्रतापूर्वक सनातन ब्रह्मको तपस्या गरिरहेका ती अष्टावक्र ऋषिलाई आदरपूर्वक प्रणाम गर्न थाले अर्थात् उहाँको प्रशंसासहित श्रद्धापूर्वक अभिवादन गर्न थाले। हे कौरववंशी कुलभूषण अर्जुन, ब्राह्मणहरूमा सर्वोत्कृष्ट अष्टावक्र मुनि जसरी स्तुति गर्दा अत्यन्त प्रसन्न हुन सक्दछन्, ती अप्सराहरूले त्यसै अनुसारको स्तुति गर्न थाले अर्थात् ती मुनिको चाहना अनुसारको स्तुति गरे। अष्टावक्र मुनिले भनी, हे सौभाग्यवती अप्सराहरू, मैं तिमीहरूको स्तुतिबाट अत्यन्त प्रसन्न भएँ। तिमीहरू आफ्नो मनोकामना अनुसारको वरदान माग। यदि तिमीहरूले अत्यन्त दुर्लभ वरदान माग्यो भने पनि म तिमीहरूको चाहना अनुसार वरदान अवश्य दिन सक्दछु। त्यसपछि रम्भा, तिलोत्तमा आदि वेदहरूमा अत्यन्त प्रसिद्ध भएका अप्सराहरूले मुनिसँग भनी, हे ब्राह्मण श्रेष्ठ, तपाईँ प्रसन्न भइदिनु भएपछि हामीहरूले प्राप्त गर्न नसक्ने अर्थात् हाम्रा लागि अत्यन्त दुर्लभ वस्तु नै के छ रे?
अन्य अप्सराहरूले भनी, हे सर्वोत्कृष्ट ब्राह्मण, यदि तपाईँ हामीहरूबाट प्रसन्न हुनुभएको छ भने हामीहरूलाई यस्तो वरदान दिनुहोस् जसको प्रभावले गर्दा भविष्यमा परब्रह्म परमात्मा श्रीकृष्ण पुरुषोत्तमलाई आफ्नो पतिका रूपमा प्राप्त गर्न सकौँ, अर्थात् हामीहरूलाई उहाँका पत्नी भएर उहाँसँगै बस्ने अवसर प्राप्त होस्। वेदव्यासले भन्नुभयो, त्यसपछि तिमीहरूको मनोकामना पूर्ण हुनेछ भन्दै यस प्रकारको वरदान दिएर अष्टावक्र मुनि पानीबाट बाहिर निस्के। उनी बाहिर निस्किँदाका समयमा अप्सराहरूले ती मुनिलाई शरीरको 8 ठाउँमा टेढो मेढो भएका कारणले अत्यन्त क्रूप शरीर भएको देखे। हे कुरुवंशी अर्जुन, उनको स्वरूपलाई अर्थात् शारीरिक बनावटलाई देखेर जुन अप्सराहरूले आफूमा उत्पन्न भएको हाँसोलाई लुकाउन असफल प्रयास गरे तापनि अनन्त उनीहरूको हाँसो फुस्कियो। त्यसपछि अष्टावक्र मुनिले अत्यन्त क्रोधित भएर ती अप्सराहरूलाई श्राप दिए। मलाई विरूप देखेर अर्थात् मेरो शारीरिक बनावट बाङ्गो टिन्डो भएको देखेर तिमीहरूले हाँसेर मेरो अपमान अर्थात् अवहेलना गर्यो। त्यसकारण मैं श्राप दिन्छु, जसको प्रभावले गर्दा तिमीहरूले मैबाट प्राप्त भएको वरदानबाट परमात्मा श्री पुरुषोत्तमलाई पतिका रूपमा पाए तापनि मेरो श्रापका कारणले तिमीहरू डाकाहरूका हातमा पर्नेछौ, अर्थात् तिमीहरूलाई डाकाहरूले अपहरण गरेर आफ्नो नियन्त्रणमा राख्नेछन्। वेदव्यासले भन्नुभयो, ती अष्टावक्र मुनिको यस प्रकारको वचन सुनिसकेपछि ती अप्सराहरूले फेरि मुनिश्रेष्ठलाई प्रसन्न गराए। त्यसपछि फेरि प्रसन्न भएका मुनिले उनीहरूसँग भनी, त्यसपछि तिमीहरू फेरि स्वर्ग लोकमा जानेछौ। यस प्रकारले अष्टावक्र मुनिको श्रापका कारणले गर्दा अर्थात् श्रापका प्रभावले ती अत्यन्त सुन्दर आयमयहरू परमात्मा श्री कृष्णलाई पतिका रूपमा प्राप्त गरेर फेरि डाकाहरूका हातमा परेका हुन्। यो तिनीहरूको कर्मको फल हो। हे पाण्डवहरूमा सर्वश्रेष्ठ अर्जुन, यस कारणले गर्दा तिमी यस विषयमा अलिकति मात्र पनि चिन्ता अर्थात् शोक नगर। वहाँ परमात्मा श्री कृष्ण स्वयंले नै आफ्नो कुलको पूर्ण रूपमा विनाश गरिदिनु भयो, अर्थात् सबै यादवहरूको संहार गरिदिनु भयो। यसरी नै तिमीहरूको अत्यन्त चाँडै विनाश अर्थात् संहार गरिदिनका लागि वहाँ परब्रह्म परमात्मा श्री कृष्णले तिमीमा भएको बल, तेज, शक्ति र तिम्रो महिमाको अन्त गराइदिनु भएको हो, अर्थात् तिमीलाई सबै किसिमका शक्तिहरूबाट अलग गरिदिनु भएको हो। यस कारण जन्म लिएका प्राणीको निश्चित रूपमा मृत्यु र उन्नतिको अवनति अर्थात् पतन हुन्छ। सहयोगको अन्त वियोग मात्र हो र सञ्चय अर्थात् एकतिर गरिएको धन निश्चित रूपमा व्यय हुन्छ। यी सबै अनिवार्य रूपमा हुने र भइरहने कुरा हुन्। यस प्रकारको यथार्थलाई आत्मसात गरेर जुन बुद्धिमान पुरुषमा लाभ भएका अवस्थामा हर्ष र हानि भएका अवस्थामा शोक उत्पन्न हुँदैन, तिनी विद्वान पुरुषहरूको आचरणको अनुसरण गर्दै अन्य साधारण मनुष्यहरूले पनि आफ्नो आचरण त्यस्तै किसिमको बनाउँछन्। यसैले हे पुरुष श्रेष्ठ अर्जुन, तिमी पनि यस विषयलाई यथार्थ रूपमा बुझेर आफ्ना दाजुभाइहरू सहित सम्पूर्ण राज्यको पूर्ण रूपमा परित्याग गरेर तपस्या गर्नका लागि वनमा जाऊ। अब तिमी यहाँबाट आफ्नो राज्य इन्द्रप्रस्थमा जाऊ र धर्मराज युधिष्ठिरलाई अहिलेसम्म मैले तिमीलाई बताएका सबै कुरा विस्तारपूर्वक सुनाइदेऊ। जसरी तिमीहरू सबै भाइको पर्सि समयमा वनमा जाने व्यवस्था हुन सक्दछ, त्यसै अनुसारको प्रयोग गर्नु, अर्थात् तिमीहरूले पर्सि समयमा तपस्या गर्नका लागि वनमा गइसक्नु। पराशरजीले भन्नुभयो, वेदव्यासले यसरी बताइदिनु भएपछि अर्जुनले हस्तिनापुरमा आएर धर्मराज युधिष्ठिर, भीमसेन, नकुल र सहदेवलाई आफूले भोग कार्य वेदव्यासबाट सुनेका सबै कुरा जस्तोको त्यस्तै बताइदिए, अर्थात् वर्तमान अवस्थाका बारेमा प्रस्ट्याइदिए। त्यसपछि ती पाण्डुका पुत्रहरूले अर्जुनबाट वेदव्यासले पठाउनु भएको सन्देश सुनिसकेपछि हस्तिनापुरका राजाको पदमा परीक्षितको राज्याभिषेक गरिदिए। उनीहरू सबै तपस्या गर्नका लागि वनमा गए।
हे मैत्रेय, यस प्रकार यदकुल में पैदा भएका भगवान श्री कृष्ण का लीलाहरूको विस्तृत विवरण मैले तिमीलाई बताइदिएको छु। जुन पुरुषले अत्यन्त श्रद्धाले भक्तिपूर्वक भगवान श्री कृष्णको यो चरित्रका विषयमा सुन्दैछ त्यो सबै किसिमका पापहरूबाट पूर्ण रूपमा मुक्त भएर अन्तमा विष्णु लोकमा जान्छ। श्री गणेशाय नमे, श्री परमात्मने नमे, श्री इष्ट देवता चरण कमलभ्यो नमे। छठौं अंश प्रथम अध्याय कली धर्म को परिभाषा। मैत्रेयले भनी, हे मुनीश्वर, मलाई तपाईले सृष्टिको रचना, वंशको परम्परा, मनवन्तरको अवस्थिति र वंशहरूको चरित्रका विषयमा अत्यन्त विस्तारपूर्वक बताइदिनुभयो। अब मैं प्रलयका समयमा प्राणी मात्रको जसरी सार अर्थात् विनाश हुन्छ त्यसका विषयमा र कल्पको अन्तमा हुने महाप्रलयको स्वरूपका सम्बन्धमा हजुरबाट अत्यन्त विस्तारपूर्वक सुन्न चाहन्छु। पराशरजीले भन्नुभयो, कल्पको अन्त अर्थात् महाप्रलयका समयमा एवं प्राकृतिक प्रलयका समयमा जसरी प्राणी मात्रको सार अर्थात् विनाश हुन्छ त्यसका विषयमा रे कल्पको अन्तमा हुने महाप्रलयको स्वरूपका बारेमा सुन। हे ब्राह्मण श्रेष्ठ, मनुष्यहरूको 1 महिना, पितरहरूको 1 दिन रात तथा मनुष्यहरूको 1 वर्ष, देवताहरूको 1 दिन रात रे तिनीहरूको 2000 चतुर्युग, ब्रह्माजीको 1 दिन रात हुन्छ। सत्ययुग, त्रेतायुग, द्वापर युग रे कलियुग इस प्रकार का चारवटा युग हुन्छन्। ती सबैका काल अर्थात् समयको समायोजन गर्दा 12000 दिव्य वर्ष हुन्छ। अर्थात् यी चारवटैको समायोजित रूपलाई 12000 दिव्य वर्ष भनिन्छ। हे मैत्रेय, प्रत्येक मनवन्तरको आदि सत्ययुग रे अन्तिम कलियुगलाई छाडेर अन्य सबै चतुर्युगको स्वरूप एकै किसिमको हुन्छ। अर्थात् तिनीहरूको स्वरूपमा कुनै किसिमको भिन्नता रहेको हुँदैन। जसरी कल्पको आदि सत्ययुगमा ब्रह्माजीले सम्पूर्ण जगत एवं त्यसमा निवास गर्ने प्राणी मात्रको रचना गर्नुहुन्छ, त्यसरी नै कल्पको अन्त अर्थात् कलियुगमा उहाँले नै सम्पूर्ण सृष्टिको विनाश गर्नुहुन्छ। मैत्रेयले भनी, हे भगवान, जसरी कल्पको अन्तको कलियुगमा 4 पाउहरू भएको धर्मको विनाश हुन्छ त्यसको स्वरूपका विषयमा मलाई अत्यन्त विस्तारपूर्वक बताइदिनुहोस्। पराशरजीले भन्नुभयो, हे मैत्रेय, हे मुनिश्रेष्ठ, तिमीले जुन कलियुगको विषयमा सुन्ने इच्छा गरेका छौ त्यसका विषयमा संक्षेपमा सुन। अर्थात् मैं त्यसका विषयमा तिमीलाई संक्षिप्त रूपमा बताइदिन्छु। कलियुगमा मनुष्यहरूको स्वभाव अर्थात् व्यवहार वा आचरण वर्ण रे आश्रमका अनुकूल अर्थात् तिनीहरूका अनुसारको हुँदैन एवं यस किसिमको स्वभाव हुने भएकाले साम, ऋक र यजुर्वेदहरूले निर्देशन गरिएका कर्महरू पनि सम्पादन हुन सक्दैनन् अर्थात् व्यवहारमा लागू हुन सक्दैनन्। यो कलियुगमा धर्म अनुसारको विवाह हुने छैन। गुरु रे शिष्यको परम्परा अर्थात् गुरु र शिष्यको सम्बन्ध पूर्ण रूपमा समाप्त हुनेछ। श्रीमान रे श्रीमतीका बीचमा सुमधुर सम्बन्ध रहन सक्दैन तथा यज्ञ आदि अथवा हवन एवं देवताहरूको पूजा पाठ पनि पूर्ण रूपमा बन्द हुनेछ। यो कलियुगमा जुनसुकै कुलमा उत्पन्न भए पनि जो अत्यन्त बलवान हुन्छ त्यही पुरुष सबैको अधिपति अर्थात् स्वामी हुनेछ तथा त्यसले सबै वर्ण र आश्रममा उत्पन्न भएका कन्याहरूसँगै विवाह गर्नेछ। अर्थात् त्यो पुरुष सबै जातिका कन्याहरूसँगै विवाह गर्न सक्षम हुनेछ। हे मैत्रेय, कलियुगमा ब्राह्मणहरू जुनसुकै अत्यन्त निन्दित उपाय अवलम्बन गरेर भए पनि आफू अत्यन्त विद्वान भएको भन्दै आफ्नै प्रचार प्रसार गर्नेछन्। यसरी नै अत्यन्त पापकर्म गर्ने मनुष्यहरूले अरूलाई देखाउन अर्थात् सन्तोष गराउनका लागि मात्रै जुनसुकै भावबाट भए पनि प्रायश्चितको अनुष्ठान गर्नेछन्। हे ब्राह्मण श्रेष्ठ,
कलियुगमा जसका मुखबाट जस्तो किसिमको वचन निस्किन्छ ती सबैलाई उनीहरूले प्रमाणिक शास्त्र भनेर प्रकाशन एवं त्यसको प्रचार प्रसार गर्नेछन् तथा आफ्नो स्वेच्छाअनुसार सबैले सबै देवताहरूको उपासना वा आराधना गर्नेछन् र सबैले सबै किसिमका आश्रमहरूको समान रूपमा उपयोग गर्नेछन्। कलियुगमा उपवास तीर्थयात्रा जस्ता कार्यहरू आन्तरिक दुःख पीडा वा वेदना निवारण गर्न सकिने किसिमका मात्र हुनेछन्। मनुष्यहरूले आफ्नो क्षमताका अनुसार धन दान तपस्या आदि धार्मिक अनुष्ठान गर्नेछन्। कलियुगमा थोरै मात्रामा धनको प्राप्ति भएमा पनि मनुष्यहरूले आफू अत्यन्त धनी भएको घमण्ड गर्नेछन्। आइमाईहरूले आफ्नो कपालका आधारमा आफू अत्यन्त सुन्दरी भएको सम्झनेछन्, अर्थात् आफ्नो सुन्दरताको परिचय कपालले दिएको सम्झनेछन्। त्यस समयमा अर्थात् कलियुगमा स्त्रीहरूले सुन मणि रत्न र कपडाहरू आदिको परित्याग गरेर अर्थात् अत्यन्त कम मात्रामा प्रयोग गरेर आफ्नो कपालको सजावटबाट मात्रै आफूलाई सुशोभित गर्नेछन्। कलियुगका आइमाईहरूले आफ्नो पतिसँगै सधैँ धनको अभाव भएमा त्यसलाई पूर्ण रूपमा परित्याग गरिदिनेछन्। यस्तो अवस्थामा धनबाट सम्पन्न भएको पुरुष मात्रै आइमाईहरूको पति हुनेछ। यसैले आफ्नो दाम्पत्य जीवनलाई सुमधुर बनाइराख्नका लागि धनको मात्रै महत्त्व हुनेछ। कलियुगमा मनुष्यहरूमा पनि जसलाई अत्याधिक मात्रामा धन दिन सक्दछ त्यही मनुष्य उसको अधिपति अर्थात् स्वामी हुनेछ। त्यस्तो सम्बन्धी स्वामित्वका आधारमा नभएर धनका आधारमा स्थापित भएको हुन्छ र अत्यन्त उत्तम कुलमा जन्मेको उत्तम आचरण भएको पुरुष पनि स्वामी हुन सक्दैन। कलियुगमा मनुष्यहरूले आफूले आर्जन गरेको सबै धन दान पुण्य आदिको कार्यमा नलगाएर घर बनाउने कार्यमा मात्र लगाउने छन्। आफ्नो बुद्धिलाई आत्मज्ञानमा अर्थात् आत्माका विषयमा ज्ञान प्राप्त गर्ने कुरामा नल्याएर धन कमाउने र जम्मा गर्ने कार्यमा मात्र लगाउने छन्। यसरी कमाएको सबै सम्पत्ति अतिथिको सत्कार एवं अन्य किसिमको सामाजिक कार्यमा नलगाएर आफ्नो सुख सुविधाको उपभोगमा मात्र नाश गर्नेछन् अर्थात् समाप्त गर्नेछन्। यो कलियुगमा सबै आइमाईहरू आफ्नो पतिका रूपमा अत्यन्त सुन्दर पुरुषलाई प्राप्त गर्ने कामना भएका र पूर्ण रूपमा स्वेच्छाधारी आचरण भएका हुनेछन्। यसरी नै कलियुगका पुरुषहरू अन्यायका माध्यमद्वारा प्राप्त हुने धनप्रति अत्यन्त आसक्त हुनेछन्। हे ब्राह्मण श्रेष्ठ, यो कलियुगमा आफ्ना अनन्य मित्रहरूले विनम्रतापूर्वक अनुरोध गरे तापनि मनुष्यहरूले एक पैसाका लागि पनि आफ्नो व्यक्तिगत स्वार्थको त्याग गर्दैनन् अर्थात् आफ्नो स्वार्थमा मात्र अत्यन्त एकाग्रतापूर्ण लागिरहेका हुन्छन्। कलियुगमा शूद्रहरूले आफूहरू पनि ब्राह्मणहरू बराबरको भएको दाबी गर्नेछन् तथा दूध लिएका कारणले मात्रै गाईहरूको समान रहनेछ अर्थात् दूध प्राप्त गर्नका लागि मात्र गाईहरूको संरक्षण गरिने चलन स्थापित हुनेछ। त्यस समयमा सबै मानिसहरू भोगका कारणले गर्दा अत्यन्त व्याकुल भएर अनावृष्टि हुने डरबाट भयभीत हुँदै प्राय आकाशतिर मात्रै हेरिरहेका हुन्छन् अर्थात् वर्षातको अप्रतीक्षा गरिरहेका हुन्छन्। कलियुगमा अन्नको अत्यन्त अभाव हुने भएकाले मनुष्यहरूले पनि तपस्वीहरूले जसरी नै कन्दमूल अर्थात् गेटा आलु तरुल टुटुनी फल आदिको भोजन गरेर जीवन निर्वाह गर्नेछन् तथा अनावृष्टिबाट अत्यन्त पीडित भएका कारणले कसैले आत्महत्या पनि गर्नेछन्। त्यस समयमा असमर्थ भएका मनुष्यहरूले सुख र आनन्द प्राप्त गर्ने असम्भव भएका कारणले गर्दा सधैँ अनिकाल क्लेश अर्थात् कुनै आघात परेर वा चिन्ताका कारणले मानिस व्याकुल तथा सन्तप्त रहने कष्टपूर्ण मानसिक स्थितिको मात्र भोग गर्नेछन्। कलियुगमा मनुष्यहरूले नुहाई भोजन गर्नेछन् अर्थात् खानेकुरा खानेछन्। अग्नि देवता एवं अतिथिको पूजा पनि गर्ने छैनन् तथा आफ्ना पितृहरूका लागि श्राद्ध
तर्पण पनि गर्ने छैनन्। अर्थात् कलियुगमा मनुष्यहरूले आफ्नो परम्परादेखि चलिआएको संस्कारको पूर्ण रूपमा परित्याग गर्नेछन्। कलियुगमा स्त्रीहरू ज्ञानेन्द्रियले ग्रहण गर्ने पदार्थ अथवा रूप, रस, गन्ध, स्पर्श र शब्दका लालची अर्थात् अत्यन्त कामुक स्वभाव भएका हुनेछन्। सबैको शरीर होचो हुनेछ, तर तिनीहरूले खानेकुरा धेरै खानेछन् र धेरै सन्तान जन्माउने अर्थात् उत्पन्न गर्ने भाग्यविन हुनेछन्। ती कलियुगका आइमाईहरूले आफ्ना दुई हातहरूले टाउको कन्याउँदै गुरुहरू र आफ्ना पतिहरूको आज्ञालाई यथार्थ रूपमा अपहेलना गर्दै अत्यन्त अनादरपूर्वक खण्डन गर्नेछन्। अर्थात् उनीहरूको आज्ञा अनुसारको नभएर आफ्नो स्वेच्छा अनुसारको व्यवहार गर्नेछन्। कलियुगमा आइमाईहरू आफ्नो पेट पाल्ने कार्यमा अत्यन्त तत्परतापूर्वक लागेका, अत्यन्त शुद्र अर्थात् निस्वभाव भएका र शारीरिक संस्कारबाट यथार्थ रूपमा विहीन भएका कारणले गर्दा अत्यन्त कठोर र असत्य वचन बोल्न थाल्नेछन्। त्यस समयमा कुलको अत्यन्त महत्त्वपूर्ण रूपमा रहेका आइमाईहरू खराब स्वभाव भएका र सधैँ खराब स्वभाव अर्थात् चरित्र भएका पुरुषहरूलाई प्राप्त गर्ने अभिलाषा लिएका हुनेछन् एवं निरन्तर रूपमा निन्दा गर्ने योग्य आचरणमा मात्र लागिरहनेछन्। अर्थात् ती आइमाईहरूले असत्य व्यवहार मात्र गर्नेछन्। ब्राह्मण बालकहरूले आफूहरू यथार्थ रूपमा आचरण र संस्कारविहीन भए तापनि ब्रह्मचारीको जस्तै स्वरूप धारण गरेर वेदको अध्ययन र अध्यापन गर्नेछन्। गृहस्थहरूले यज्ञादि अर्थात् हवन गर्ने कार्यको पूर्ण रूपमा परित्याग गर्दै उचित अर्थात् सत्पात्रलाई दान दिन छाडिदिनेछन्। अर्थात् दान दिने छैनन्। वान प्रस्थानमा रहेका सन्यासीहरूले आफ्नो स्वाभाविक आहार अर्थात् खानेकुरा वनमा पाइने कन्दमूल खान छोडेर गृहस्थ आश्रममा निर्धारण गरिएको भोजनलाई स्वीकार गर्न थाल्नेछन् तथा सन्यासीहरू आफ्ना आफन्तहरू र परिवारको सम्बन्धमा आसक्त हुनेछन् अर्थात् पारिवारिक बन्धनमा परिरहनेछन्। कलियुग आरम्भ भएपछि राजाहरूले न्यायोचित किसिमबाट आफ्ना प्रजाहरूको पालन पोषण एवं संरक्षण गर्ने छैनन्। ती राजाहरूले कर लिने योजना बनाएर जबरजस्ती आफ्ना प्रजाहरूको धन सम्पत्ति लिनेछन् अर्थात् प्रजाहरूलाई धन दिने बाध्य पार्नेछन्।